एउटा राम्रो घर निर्माण गर्नको लागि हामीलाई के कस्ता पूर्व तयारीहरूको जरुरी पर्छ त? राम्रो जग्गा चाहिएला, घर निर्माणका सामग्रीहरूको तयारी गर्नु पर्ला, के कति खर्च लाग्छ भन्ने पनि पूर्व तयारी चाहिएला र एक्सपर्ट इन्जिनियरहरूको सल्लाह पनि चाहिन्छ र मात्रै एउटा सुनौलो घर बन्न सक्छ। त्यसै गरेर यदि तपाईहरुको छोराछोरीहरू पनि वैदेशिक अध्ययनका लागि जाँदैछन्, आफ्नो सुनौलो भविष्य निर्माणमा कोसिस गरिरहेका छन् भने त्यसको लागि पनि धेरै पूर्व तयारीहरू चाहिन्छ। एज अ पेरेन्ट हजुरहरूले पनि यस्ता डकुमेन्टहरूको कुरा भयो, त्यस्तै गरेर फन्डिङका कुराहरू भयो, कुन देश जान चाहन्छ, के कस्ता युनिभर्सिटीहरू पढ्न चाहन्छ मेरो छोराछोरीले भनेर सबै कुराहरू बुझेर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ, घर बनाए जस्तै। त्यसै गरेर यही कुरालाई मध्यनजर गरेर KIEC ले यही फागुन 10 गते KIEC पेरेन्ट्स वर्कसप राखेका छौँ। तपाईहरूले उक्त दिन आएर हाम्रा एक्सपर्ट काउन्सिलरहरूलाई भेटेर यस्तै सबै कुराहरू बुझेर अनि त्यसपछि तयारीमा लाग्न सक्नुहुन्छ। यो सुनौलो मौकाको फाइदा उठाउनुहोला र आफ्नो छोराछोरीहरूलाई सँगै लिएर KIEC एभिन्यू लालुपाते मार्ग पुतली सडक आउनुहोला।